म हुम्ला पुगेर आएँ सिमाना मिचियो भनेर रावलजी तपाईँ गृहमन्त्री हुनुभयो, रक्षा मन्त्री हुनुभयो, तपाईँलाई पत्यार लाग्दैन होला? हुम्लाको सिमकोटबाट 5 किलोमिटर अगाडि बढिसकेपछि नेपाल सरकार भन्नेको एउटा पनि उपस्थिति छैन त्यहाँ। हुम्लाको जुन सिमाना हो टिबेटसँगको, त्यो टिबेटमा नेपाल राज्य भन्नेको कुनै केही, बाफरे कसरी हाम्रो देश संरक्षित भयो होला? हुन त उहाँ र हामी दुईटै उतिकै पढेका लेखेका छौँ। यो कस्तो पढाइ लेखाएको दृष्टिकोण हो, त्यो कस्तो पढाइ लेखाएको दृष्टिकोण हो, त्यही बुझिनँ मैले। कस्तो पढ्दा त्यस्तो भइन्छ, कस्तो पढ्दा यस्तो भइन्छ, त्यो मैले बुझिनँ। यो कस्तो पढाइ हो? उहाँ पनि त्रिभुवन विश्वविद्यालय डक्टरेट, म पनि त्रिभुवन विश्वविद्यालय डक्टरेट। एमसीसी को कुरा पनि बारम्बार आयो। भीमरावजीहरूलाई मेरो एउटा सुझाव के छ भने तपाईहरुले कृपया यसमा एकदम इमानदार हुनु जरुरी छ, किनभने यो चीज तपाईहरुले नै गरेको हो। टनकपुरमा यही भयो, महाकालीमा यही भयो, अरुण 3 मा यही भयो, अप्पर कर्णालीमा यही भयो कि भएन? यो हामीले गरेको हो, यो नेपाली जनताले गरेको हो, यो त उहाँहरूले गर्नुभएको हो। यो सही कि गलत भन्ने छलफल गर्नको लागि उहाँहरूलाई तलब भत्ता सहित हामीले प्रतिनिधि सभामा पठाएको, संसदमा पठाएको, फेरि हामी लड्नु यसमा। एउटा सभासद भए भित्र गए, मोलतोल गरे मन्त्री भए। राहुलजी कति लाग्नु पर्दो कुरा। त्यसपछि खतराको कांग्रेस पार्टी भित्र पसे, अब प्रदेशको मन्त्री भए। तपाईहरु ताली बजाएको बजाए हुनुहुन्छ। अप्ठ्यारो लाग्दैन तपाईलाई? अब एउटा मैले अनि यत्रो नेपाल राज्य कसरी थाम्ने? त्यो सम्भव छ? संहिताको कस्तो प्रयोग हो? साथीहरु अहिले भन्दैछ नि झ्यालै पिच्छे मन्त्री। जम्मा 49 सदस्य मात्रै क्याबिनेट बनाउने 7 वटा प्रदेशमा भन्ने सहमति रहेछ। अहिले त्यो 79 सदस्य क्याबिनेट भइसक्यो। एक मन्त्री बराबर 1 अरबको खर्च आउँदो रहेछ। त्यसका लागि संहिता ल्याएको हो त? हाम्रो ब्याजको चाहिँ सबभन्दा ट्यालेन्ट उहाँ नै हो, राहुलजी नै हो। सबभन्दा ट्यालेन्ट, सबभन्दा लद्दु म हुँ। त्यो हिसाबले चाहिँ तर लड्दैछौँ हामीहरू, लद्दु भए पनि लड्दैछौँ, ट्यालेन्ट भए पनि भिड्दैछौँ। भिड्न चाहिँ भिड्दैछौँ हामीहरू, तर हाम्रो लडाइँले जनतालाई परिणाम दिएन। उहाँ र हाम्रोमा फरक यो छ। उहाँहरूको विचारमा परिणाम दियो, मेरो विचारमा हाम्रो लडाइँले जनतालाई कुनै पनि परिणाम दिएन। केही विचारहरू आइसकेका छन् र राम्रो ढङ्गले साथीहरूले ती विचारहरूलाई अगाडि ल्याउनु भएको छ। वास्तवमा इस्वी 1990 को दशकमा जब शीत युद्धको अन्त भयो, सोभियत सङ्घको विघटन भयो, पूर्वी युरोपको लाल किल्ला ढल्यो, त्यसपछि सभ्यताको लडाईँको नाममा विश्वले दोस्रो फेजमा आजको राजनीतिलाई आविर्भाव गरेको यस्तो विगत छ। त्यो बेलासम्ममा विश्व चाहिँ राजनीतिक रूपमा ध्रुवीकृत थियो र विश्व राजनीतिक आधारमा आफ्नो कित्तामा उभिने यस्तो हुन्थ्यो र देशभित्र पनि यिनै कुराहरू प्राय प्रभावी हुन्थे। तर त्यसपछिको अवस्था चाहिँ त्यो रहेन। मानिसहरू सभ्यताको नाममा, पहिचानको नाममा, जातिको नाममा, धर्मको नाममा, अन्य नाममा कुराहरू उठाउन थाले। बिस्तारै राजनीतिक प्रवृत्तिहरू न्यूनीकरण हुँदै गए, चरित्रमा स्खलन आयो, को के भनिरहेछ, को के हो भन्ने कुरा पनि दिग्भ्रमित हुन थाल्यो। त्यसपछि हामीहरू आजको अन्योलग्रस्त अवस्थामा उभिएका छौँ। हाम्रो गन्तव्य के हो, हामीहरू कहाँ जाँदैछौँ, किन जाँदैछौँ, के गर्दैछौँ, यो सबै आज अन्योल जस्तो स्थिति मलाई पनि अनुभूति हुन्छ। जसले गर्दाखेरि हामी एउटा समृद्धिको बाटोमा जानुपर्ने, हामीमा सुशासनको एउटा प्रक्रिया देखा पर्नुपर्ने, मान्छेले सुख समृद्धि सुशासन पाउनुपर्ने, शान्त सुखाय हुनुपर्ने, त्योबाट वञ्चित हुनुपर्ने हो कि भने जस्तो यस्तो स्थिति देखा परेको छ। यो स्थितिमा जातीय रूपमा के गर्न सकिन्छ भन्ने आधारमा नै जातीय किसिमका सामाजिक सङ्घ संस्थाहरू आएका होलान् भन्ने मलाई लागेको छ। र मैले चाहिँ सुरुदेखि नै यो विषयलाई त्योतिर लैजाउँ भनेर आफ्नो राय, आफ्ना चाहनाहरू र आफ्नो अभिमत दिँदै आएको र साथीहरूलाई के भनिआएको भने यसलाई चाहिँ हामीले राजनीतिक अभिष्टको विषय भन्दा
सामाजिक अभिष्टको विषय बनाऊ र हामी खोजी नीतिको विषय बनाऊ। चिनौँ, हामीले आफैलाई चिनौँ, हामी को हौँ, हामी कहाँबाट आयौँ, हाम्रो प्राचीनता के हो, त्यसको आधार के हो, जम्मैले त्यसको बारेमा स्पष्ट र आधिकारिक ढङ्गले भन्न सकौँ। यो चिजलाई मैले पटक पटक जोड दिन खोजेँ। तर सबैले चाँडोभन्दा चाँडो नेता हुने, सबैले चाँडोभन्दा चाँडो यसलाई कसरी राजनीतिक एउटा फाइदाको जोड घटाउको विषय बनाउने, योतिर नै जोड दिएको मैले पाएँ। अब अहिले तपाईँ देखिरहनु भएको छ, यो आन्दोलनसँग जोडिएका अधिकांश साथीहरू एउटा न एउटा राजनीतिक फोरममा पुगिराखेका छन्। तीमध्ये कति मन्त्री भइसके, भइरहेका छन्, पदाधिकारी छन्। त्यसपछि त कसैको कुरा कसैले पत्याउने भन्ने प्रश्नै आउँदैन। किनभने तपाईँले यसलाई यो आधार, एउटा यो आवरण बनाएर आफ्नो राजनीतिक अभिष्टको लागि यसलाई दुरुपयोग गरेको भन्दा अर्को यसको कुनै अर्थै आउँदैन। त्यसपछि मानिसहरू विषयमा केन्द्रित भएका छैनन्। त्यसपछि हाम्रो एउटा विश्वसनीयता स्खलित भएर जान्छ। अघि धर्मको कुरा आयो, जातिको कुरा आउँछ। मान्छेले किन धर्मान्तरण गर्छ त? धर्मान्तरणमा जानुपर्ने किन? यसका कारकहरू को हुन्? यी धार्मिक फोरमहरूको आधार कसले खडा गरेको? अङ्ग्रेजी शिक्षा, पाश्चात्य शिक्षाको कुरा छ। यो पाश्चात्य शिक्षाको जग कसले हालेको यो देशमा? त्यहाँ को पढ्छ? विदेश जान को लालायत हुन्छ? धर्म रूपान्तरण कसले गर्छ? मादक पदार्थ को सेवन गर्छ? भैँसीको मासु सबभन्दा मिठो कसलाई लाग्छ? गाईको मासु को खान्छ? जड्याहरू को हुन्? यसको उत्तर खोज्नु त कहाँ पुगिन्छ? यस्तो गर्ने मान्छेहरू को छन्? गहिरेर विचार गर्नु त यी मान्छे को हुन्? मलाई अमेरिकादेखि फोन आउँछ, बच्चाको भर्ना गरिदिनु पर्यो सेन्ट जेभियरमा, सेन्ट मेरिजमा, त्यो भएन भने रातो बङ्गलामा, त्यो भएन भने बुढा नीलकण्ठमा। त्यहाँ गएर को पढ्छ? त्यहाँ पढेपछि कहाँ पुगिन्छ? त्यसको बाटो कहाँ पुग्छ? यतातिर कोही पनि छलफल गर्दैन। बस मान्छेलाई भ्रममा राखेर आफ्नो स्वार्थ साध्ने। त्यसपछि आजको परिस्थिति उत्पन्न भएको छ। त्यहाँ कोही पनि छैन, किनभने त्यो गर्ने बित्तिकै त्यहाँ आफ्नो अनुहार देखिन्छ। जब आफ्नो अनुहारलाई ठिकसँग हेरिँदैन भने अनि कसरी केही कुराको परिचय हुन्छ त? त्यसपछि आजको दिन उत्पन्न भएको छ। ठुल्ठुला विद्वानहरूले भनिराखेका छन् गोपालहरू आर्यन थिए भनेर। आर्यन अन्तर्गत को पर्छ? यहाँ खस आर्य भनिएको छ। नेपालको संविधानले नै त्यो भनेको छ। खस भनेको को हो? आर्य भनेको को हो? खस र आर्यमा के भिन्नता छ? के भिन्नता छैन? यहाँ धेरै साथीहरू पश्चिमको हुनुहुन्छ। हाम्रो भीमरावल आफै पश्चिमको हुनुहुन्छ। क्षेत्रीहरूको जुन वर्गीयकरण छ हामीलाई त उति थाहा छैन, किन हामी धेरै पूर्व पुग्यौँ। पश्चिममा जति पनि खसहरू छन्, विभिन्न किसिमका खसहरू, जसलाई क्षेत्री भने पनि भयो, जस्तो रावलबाटै थालौँ, खड्का भनौँ, बोहरा भनौँ, साउद भनौँ, देउपा भनौँ, यो क्षेत्रीहरूको बीचमा विवाद र भिन्नता छ कि छैन? त्यति तपाईँहरूलाई पनि थाहा होला नि त। रावल र बोहरामा भिन्नता छ कि छैन? रावल र बोहरामा बिदाबारी हुन्छ कि हुँदैन? रावल र साउथको बीचमा बिदाबारी हुन्छ कि हुँदैन? त्यति थाहा छ नि सबैलाई। अब त्यसमा भेद आउँछ कि आउँदैन? आउँदैन भने कुरा सिद्धियो। आउँछ भने त्यसको कारण के हो? त्यो नबुझी केही पनि बुझिँदैन। त्यसकारण कहीँ यो खसहरू जुन छ, यो खसहरू क्षेत्रीय हुने रूपान्तरणको प्रक्रिया
संस्कृतिकरणको प्रक्रियाले त्यहाँ कहीँ न कहीँ काम गरेको छैन, त्यो हेर्नुपर्छ। त्यो नगरी त केही पनि बुझिँदैन। यो मस्टको बारेमा एउटा लेख लेख्नुपर्ने भयो हाम्रो विष्णुजीको कारणले। अघि हाम्रो मस्ट कुलको अध्यक्षले पनि बोल्नुभयो यहाँ, होइन? मैले त्यो लेख तयार गर्न मैले खोजेँ। मस्ट हो कि मस्टा हो कि मस्ता हो, के चाहिँ शुद्ध हो? कोही मस्ट भन्छन्, कोही मस्टो भन्छन्, कोही मस्ता भन्छन्, कोही मस्त भन्छन्। हो के? यो धर्म हो कि यो संस्कृति हो? यो मस्ट भनेको आफै के हो? यो थाहा पाउनु पर्दैन। 20 वर्ष त हामीले नै यसमा काम गरेको भइसक्यो। 20 वर्षमा हामीले के जान्यौँ त? के अध्ययन गर्यौँ हामीले यो 20 वर्षमा? बाहिर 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 गफ गर्ने, बाहिर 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 बाहिर। यस्तो छ बुद्धि। भन्यो यस्तो रिस उठ्छ कि अर्कोचोटि कार्यक्रममा आएर कुटिदिन्छु भनिहाल्छन्। अब यो बुद्धिले कहिले विकास गर्न सकिन्छ त भनेको नि। त्यसकारण 20 वर्ष अगाडि मैले जस्तो देखेको छु साथीहरूको स्थिति अहिले पनि त्यस्तै छ। किनभने कोही पनि गम्भीर छैन। रिसभन्दा प्रकृति उठ्दैन। अनि कसरी विकास गर्न सकिन्छ त? जनजातिहरूले यो काम गरेनन्। अघि जो प्रथम वक्ता यहाँ महर्जनले बोल्नुभयो, उपाध्याय बाहुनले भन्दा पनि शुद्ध र राम्रो बोल्नुभयो कि बोल्नु भएन? त्यो कहाँबाट आउँछ त्यस्तो? प्रतिबद्धताले मान्छेलाई त्यस्तो बनाउँछ। खोइ त हामीमा त्यो गम्भीरता। यो गएको 30 वर्ष नेपालमा कसैले प्राज्ञिक तरिकाले सबैभन्दा गहिरो चिन्तन मनन गरेको छ भने त्यो जनजातिले नै गरेको छ। सबैभन्दा गैर जिम्मेवारी र अगम्भीरताको कसैको ध्यान छ भने त्यो क्षेत्री बाहुनकै छ। त्यसकारण यस्तो स्थिति उत्पन्न भएको हो। यति लामो नाक छ, बाहुनहरू 12औं शताब्दीमा बनारसबाट आएका भन्छ। कहाँबाट थाहा पायो त्यसले? आफै छ सबभन्दा लामो नाक भएको बाहुन। उही भन्छ म 12औं शताब्दीमा बनारसबाट आएको। अनि जनजातिले भाका टिप्दैन? त्यो बाहुनलाई त्यो भन्ने अधिकार कसले दियो? तिमीले के आधारमा यो बोलेको भन्नुपर्छ पर्दैन? कोही पनि भन्दैन। कत्रो गौरव छ उनीहरूलाई। हामी 12औं शताब्दीमा आएको रे। एउटा रहेछ अमेरिका पुगेको अरे एउटा मान्छे, त्यो चाहिँ लन्डनमा पुगेर स्पिच गर्दै थियो। त्यो सोसियल मिडियामा अहिले पनि हेर्न पाइन्छ। ऊ के भन्छ? हामीलाई त किराँतहरूले, राई लिम्बूहरूले नेपालमा आरक्षण दिएको, हामीहरू शरणार्थी हौँ, तर हामीलाई राई लिम्बूहरूले नेपालमा संरक्षण दिएको कुराले गर्दा मलाई ठुलो गौरव लाग्छ। लन्डनमा गएर त्यस्तो भाषण गर्छ। यति लामो नाक छ। धिक्कार होस् यो बुद्धिलाई त। त्यसपछि आजको दिन आएको छ। को त्यो बोल्ने मान्छे? के आधारमा, कुन सूचनाको आधारमा उसले त्यस्तो बोलेको? त्यसपछि आजको दिन आएको छ। उति छैन चाँगु नारायण भनेको कहाँ हो? चाँगु नारायण पुग्न त पैदल गए पनि हुन्छ त। यहाँबाट 20 किलोमिटर पनि पर्दैन। त्यो चाँगु नारायणमा राखिएको जुन मानदेवको अभिलेख छ, कतिजनाले हेरेको छ? त्यो के लेखेको छ त्यहाँ? म क्षेत्रीय कुलको मानदेव पूर्वका सठहरूले टाउको उठाएको हुनाले नियन्त्रण गरेर ब्राह्मण लगायतलाई पूजा गरिकन यो चाँगु नारायणको स्तम्भ खडा गर्न गइराखेको छु भनेर लेखिएको छ त्यहाँ। यो 464 AD को शिलापत्र हो। अनि ब्राह्मण पनि दिन्छ। म क्षेत्रीय हुँ भन्दैछ। मानदेव आफै क्षेत्री भइसक्यो। ब्राह्मण लगायत भनिसकेपछि ब्राह्मण लगायत अरू जात पनि छन्। आमाले सती जान्छु भनेको हुनाले मेरो लागि मेरो अनुहार हेरेर नगइदिनुहोस् आमा भनेको हुनाले आमा सती जान तत्पर हुनु भएन। अनि म छोरो यहाँ छु भनेर त्यो मानदेवको अभिलेखमा लेखिएको छ। सती प्रथा पनि रहेछ। सती प्रथा स्वैच्छिक रहेछ त्यो बेला। आफै दस्तावेज बोलिरहेछ।
अनि कसरी 52-12 शताब्दीमा बनारसबाट आयो? यो कुन बुद्धिले भनेको? यो यस्तो गैर जिम्मेवारी बोल्न पाइन्छ? त्यसपछि आजको दिन आएको छ। अब हाम्रो डाक्टर भीम रावलको पटक पटक यहाँ कुरा आयो, उहाँहरू पनि त्यो हाउसमा हुनुहुन्छ। यो कुरालाई त कहिले पनि प्राज्ञिक रूपले त्यहाँ लानुपर्छ भन्ने आवश्यकता उहाँहरूले पनि ठान्नु भएन। दलहरूमा यी कुराहरू बारेमा कहिले पनि छलफल भएन। किन भएन त? सोध्नुहोस्, उहाँलाई यहीँ हुनुहुन्छ। प्रमुख अतिथिलाई त व्यङ्ग्य गर्नु पनि हुँदैन, घुसपेच गर्नु हुँदैन पनि भन्ने परम्परा छ। फेरि मैमाथि प्रश्न उठ्ला, सुरेन्द्र केसी जहाँ पनि ठुलो बोल्छ, हप्की दप्की गर्छ भन्ने आरोप छ। मलाई त गर्दिनँ हप्की दप्की म, किनभने म निष्पक्ष छु, म निस्वार्थी छु, म समुदायको लागि बोल्छु। त्यही स्रोत र शक्तिले मेरो आवाज ठुलो भएको छ। किन बोल्दिनँ ठुलो आवाजमा? मेरो लागि होइन, यो समाजको लागि बोलेको मैले। किनभने ठाउँमा पुग्दैछ, यसले दुःख पाउँदैछ, त्यो कुरा मलाई थाहा छ। भर्खरै म हुम्ला पुगेर आएँ, एक माना चामल छैन त्यहाँ, एउटा सडक छैन त्यहाँ, सिमाना असरल छ त्यहाँ, राज्य छैन। म पुगेर आएँ, सिमानामा पुगेर आएँ। म भर्खरै हाम्रो चाहिँ उहाँ तुइन काटेर चाहिँ मान्छेलाई खोला हालिएको छ। त्यही क्षेत्रको प्रतिनिधि भन्छ यो दुर्घटना हो, यो घटना होइन। त्यो क्षेत्रमा तपाईँहरू बसोबास गर्नुहुन्छ, फेरि उसलाई नै भोट हाल्नुहुन्छ। बोल्नु परेन मैले? त्यो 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 दुर्घटना हो। त्यो क्षतिपूर्तिको आवाज उठ्दैन। उहाँ गोविन्द गौतमको कुरा त्यही भयो। कञ्चनपुरमा सरेआम गोली ठोकेर मारेको छ। कमसेकम क्षतिपूर्ति देऊ त भन्नु पर्यो, भन्दैनन्। अनि बोल्नु परेन मैले? त्यसकारण बोलेको, मेरो लागि बोलेको हो र। मलाई के चाहिएको हुन्छ? के पाउँछु मैले? भीम रावलजीहरू खुसी हुनुभयो भने के दिनुहुन्छ मलाई? आफै त आफ्नो लागि लडिरहनु भएको छ, उहाँहरू के दिनुहुन्छ मलाई? त्यसकारण म ठुलो बोल्छु। त्यसकारणले यो जो प्रश्न छ, हुन त यो स्वभावतः यो प्रश्न भनेको चाहिँ यो अल्पसङ्ख्यकको प्रश्न हो, जाति भाषा धर्मको प्रश्न। यो बहुसङ्ख्यकको प्रश्न होइन। सिद्धान्त त अल्पसङ्ख्यकहरू उत्पीडनमा पर्ने हुनाले सङ्गठित भएर आफ्नो स्वार्थको लागि जातीय संस्थामा गएका हुन्छन्। नियम चाहिँ यो हो। तर हाम्रो देशमा नेतृत्वले यसको सुस्पष्ट खाका नदिएको हुनाले मानिसहरूमा अन्यल भयो। किनभने ठाउँ ठाउँमा अनर्गल नाराहरू लागे, लखेड्छु भन्ने कुराहरू आए, कति ठाउँमा विस्थापित पनि हुनु पर्यो। त्यसपछि मान्छेले अस्तित्व जगर्नको लागि, बाँच्नको लागि सङ्गठित हुनुपर्छ कि भन्ने यो सोच लिएर आएको हुनाले ठुलो समुदाय पनि सङ्गठित हुनुपर्ने हो कि भन्ने एक खालको स्थिति उत्पन्न भयो। अब नेताहरूले भन्न सक्नुपर्छ ठुलोहरूको लागि आरक्षणको व्यवस्था स्वतः छ, सानाहरूको लागि मात्रै यो हो। सानाहरूले के आधारमा आरक्षण पाउने त? तपाईँ अहिले देख्नु भएको छ, समावेशिताको कुरा आयो, त्यसको प्रयोग हेर्नुहोस् त कस्तो छ। कुनै एकजना ब्राह्मण नेताले जनजाति श्रीमती बिहा गरेको छ भने उसलाई जनजाति कोटामा आरक्षण गराएको छ, र कुनै एउटा जनजातिले ब्राह्मणमा बिहा गरेको छ भने त्यसलाई ब्राह्मणीबाट आरक्षित गराइदिएको छ। हेर्नु त समावेशीयताको प्रयोग। अब सङ्घीयताको प्रयोग हेर्नुहोस् त, सङ्घीयताको कस्तो प्रयोग हो। साथीहरू अहिले भन्दैछ नि झ्यालै पिच्छे मन्त्री, जम्मा 49 सदस्य मात्रै क्याबिनेट बनाउने 7 वटा प्रदेशमा भन्ने सहमति रहेछ। अहिले त्यो 79 सदस्य क्याबिनेट भइसक्यो। एक मन्त्री बराबर 1 अरबको खर्च आउँदो रहेछ। त्यसका लागि सङ्घीयता ल्याएको हो त? त्यसपछि सङ्घीयता पनि बदनाम भयो, समावेशीयता बदनाम भयो, जातीयता बदनाम भयो, सिङ्गो प्रणाली नै बदनाम भयो। त्यसपछि आजको दिन आएको छ। बोल्नु परेन हामीले? गाउँ गाउँमा चाहिँ सिंहदरबार भनियो, पुग्यो त सिंहदरबार गाउँ गाउँमा छ त गाउँ गाउँमा सिंहदरबार। त्यसपछि हामीले बोल्नु परेको। त्यसकारण स्थिति गम्भीर भइसक्यो। फेरि सिके राउतको टाउको उठिसक्यो। कर्मचारीलाई नाङ्गै बनाएर चाहिँ नगर परिक्रमा गराउने यो हुन थाल्यो। गाडी गुडीहरू जल्न थाले,
जलाइन थाले। हेर्नुहोला फेरि नेपालमा जातीय प्रवृत्तिले टाउको उठाउँदैछ, फेरि असुरक्षाको स्थिति बन्दैछ। यसको स्रोत के हो? यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण म अब अन्त्यतिर आउँछु, लामो कुरातिर नजाउँ, प्रमुख अतिथिको कुरा पनि हामीले सुन्नु नै छ। जस्तो यो एमसीसीको कुरा पनि बारम्बार आयो, यो पत्रमा पनि पर्यो। मेरो त एउटा सानो एउटा पत्र पनि छ, त्यसकारण यो विषयमा म उति गएको पनि छैन। भीमरावजीहरूलाई मेरो एउटा सुझाव के छ भने तपाईहरुले कृपया यसमा एकदम इमानदार हुनु जरुरी छ, किनभने यो चीज तपाईहरुले नै गरेको हो। यो ठ्याक्कै गरेको माओवादीले हो, ठ्याक्कै माओवादीले गरेको चाहिँ माओवादीले हो। अहिले यसको सबैभन्दा ठुलो विरोध त्यही माओवादी गर्छ। त्यसपछि भीमरावहरुको कुरा आउँछ। त्यसमध्ये एक दुईवटा सरकारमा उहाँहरु पनि हुनुहुन्छ। अब हामीलाई अन्यल भएन? टनकपुरमा यही भयो, महाकालीमा यही भयो, अरुण 3 मा यही भयो, अप्पर कर्णालीमा यही भयो कि भएन? यो हामीले गरेको हो, यो नेपाली जनताले गरेको हो, यो त उहाँहरुले गर्नुभएको। अब उहाँहरुले यो गर्नुभयो, यो सही कि गलत भन्ने छलफल गर्नको लागि उहाँहरुलाई तलब भत्ता सहित हामीले प्रतिनिधि सभामा पठाएको, संसदमा पठाएको। फेरि हामी लड्नु यसमा? पार्टीमा छलफल गर्नु पर्यो। पहिलो दलीय व्यवस्था हो नि, पार्टीमा छलफल गर्नु पर्यो, पार्टीको आवाज लिएर हाउसमा आउनु पर्यो, अल्पमत बहुमत गरेर निर्णय गर्नु पर्यो। तर नेपाली जनतालाई त विभाजित गर्नु भएन नि त। के भएको यो मैले बुझ्न नसक्या हो कि? हुन त उहाँ र हामी दुईटै उतिकै पढेका लेखेका छौं। यो कस्तो पढाइ लेखाएको दृष्टिकोण हो, त्यो कस्तो पढाइ लेखाएको दृष्टिकोण हो, त्यही बुझिन मैले। कस्तो पढ्दा त्यस्तो भइन्छ, कस्तो पढ्दा यस्तो भइन्छ, त्यो मैले बुझिन। यो कस्तो पढाइ हो? उहाँ पनि त्रिभुवन विश्वविद्यालय डक्टरेट, म पनि त्रिभुवन विश्वविद्यालय डक्टरेट। त्यसकारण उहाँहरूले यसलाई चाँडोभन्दा चाँडो निरूपण गरेर दिनु पर्यो, दलबाट निर्क्युल गर्दै। एउटा कार्यक्रममा लीलामणिसँग म सँगै थिएँ। उहाँ, म, लीलामणि त क्लासमेट। हाम्रो ब्याचको चाहिँ सबभन्दा ट्यालेन्ट उहाँ नै हो, राहुलजी नै हो सबभन्दा ट्यालेन्ट। सबभन्दा लद्दु म हुँ त्यो हिसाबले चाहिँ। तर लड्दैछौँ हामीहरू, लद्दु भए पनि लड्दैछौँ, ट्यालेन्ट भए पनि भिड्दैछौँ, भिड्न चाहिँ भिड्दैछौँ हामीहरू। तर हाम्रो लडाइँले जनतालाई परिणाम दिएन। उहाँ र हाम्रोमा फरक यो छ। उहाँहरूको विचारमा परिणाम दियो, मेरो विचारमा हाम्रो लडाइँले जनतालाई कुनै पनि परिणाम दिएन। त्यो कुरामा चाहिँ अहिले पनि हामी लडिरहेछौँ। त्यसपछि 10 वटा डकुमेन्ट निकाल्नुभयो लीलामणिजीले। एउटा डकुमेन्टमा आएपछि उहाँ अड्किनु भयो र के भन्नुभयो भने म अंग्रेजी त्यति राम्रो बुझ्दिनँ, सुरेनजी बुझ्नुहुन्छ, यसको व्याख्या के हो भन्नुभयो उहाँले। उहाँ बोलिरहनु भएको थियो, बीचमा क्याच गर्नु शिष्टाचार भएन भनेर म सुनिरहेको थिएँ। उहाँले त्यो भन्नुभयो, अब त उहाँले मलाई मौका दिनुभयो भनेर उहाँले जे अंग्रेजीलाई नेपाली गर्दै भन्नुभयो, मैले त्यसलाई आफ्नै प्रकारले प्रयोग गरेर उहाँलाई मैले के भने लीलामणिजी तपाईको विचारमा जो एमसीसीको बारेमा 10 वटा डकुमेन्ट तपाईले यहाँ प्रस्तुत गर्नुभयो, जसले यो डकुमेन्ट जसरी त्यति बेला पारित गर्यो, किनभने एमसीसी त औपचारिकता मात्रै बाँकी हो, यो भइसकेको छ। यस्तो चीज हो नि त यो त। यसमा 13 अरब रुपैयाँ त खर्च भइसकेको छ। याके नीतिमा त 6 लाख महिनाको तलब खाने कर्मचारी एमडी छ याके नीतिमा। उहाँ तलब खानुहुन्छ होला 50,000, उहाँले नियुक्ति गरेको एउटा खरदार खान्छ 6 लाख। कस्तो खरदार होला त्यो, ल भन्नु त? उहाँ आफै 50,000 खानुहुन्छ, उहाँले नियुक्ति गरेको एउटा खरदार चाहिँ 6 लाख खान्छ। कस्तो पावरफुल मान्छे होला त त्यो। यो त्यसरी अगाडि गइसकेको छ। अनि लीलामणिजी जसले यो एमसीसी गर्यो, तपाईको विचारमा यो डकुमेन्ट नपढिकन गर्यो भन्ने हो भने मैले तपाईले भने जस्तो स्थिति हो भने त एमसीसी गर्नुभन्दा अगाडि फोरफार गर्नुपर्ने विषय हो नि त। त्यसको जवाबमा उहाँले के भन्नुभयो, त्यो हेर्ने सम्बन्धी जुन नेकपा माओवादीको विभाग हो
त्यसको विभागीय प्रमुख चाहिँ म अरे उहाँले भनेको, तर एमसीसी भएको मैले थाहा पाइनँ अरे राहुलजी। त्यसो भने कसलाई थाहा छ त यो एमसीसी कसले गरेको, किन गरेको, कहिले गरेको भन्ने कुरा कसलाई थाहा छ त? सुरेन्द्र केसीलाई, भीमरावलाई पनि थाहा छैन, लीलामणिलाई पनि थाहा छैन। प्रचण्डले त के भनेको, एमसीसी हाम्रा पालामा भएको भन्ने त सुने, तर मेरो टेबलमा त्यो सम्बन्धी कागज कहिले पनि आएन। अनि त्यसैले कसको टेबलमा आयो? मेरो। अहिले भन्छन् सुरेन्द्र केसी सीआईए को एजेन्ट हो। हिजोसम्म त रको एजेन्ट भन्थे, अस्ति दरबारिया भन्थे, अब त सीआईए को एजेन्ट पो भन्न थाले त घाँटे। क्यार्ने हो यो? के भएको यस्तो? त्यसकारण मेरो निष्कर्ष के हो भने यो काम हामीले अविलम्ब रोक्नुपर्छ। हामीले जिम्मेवार हुनुपर्छ। कुनै पनि कुरा उठाउँदा आधिकारिक रूपमा उठाउनुपर्छ। हरेक कुरामा हामी गम्भीर हुनुपर्छ र जवाफदेही हुनुपर्छ र पारदर्शी हुनुपर्छ र हामीले शिर ठाडो गरेर भन्नुपर्छ यसमा भएको यस्तो हो, यसकारणले अन्यल उत्पन्न भएको हो। यो अन्यललाई चिरेर हामी नेपाली जनतालाई चाहिँ सफलतामा, समृद्धिमा र सुशासनमा पुर्याउँछौँ र पुर्याउनेछौँ। यो काम हाम्रो हो। आज त हाम्रो काम अन्यल खडा गर्ने भयो। अन्यल खडा गर्ने काम हाम्रो होइन। हामीले नै अन्यल खडा गर्ने हो भने जनता दिग्भ्रमित हुँदैन। म हुम्ला पुगेर आएँ, सिमाना मिचियो भनेर रावलजी तपाईँ गृहमन्त्री हुनुभयो, रक्षा मन्त्री हुनुभयो, तपाईँलाई पत्यार लाग्दैन होला? हुम्लाको सिमकोटबाट 5 किलोमिटर अगाडि बढिसकेपछि नेपाल सरकार भन्नेको एउटा पनि उपस्थिति छैन त्यहाँ। हुम्लाको जुन सिमाना हो टिबेटसँगको, त्यो टिबेटमा नेपाल राज्य भन्नेको कुनै केही, बाफरे कसरी हाम्रो देश संरक्षित भयो होला? जुन देशको लागि हाम्रा पूर्वजहरूले इन्च इन्चमा रगत र पसिना बगाएको छ, इन्च इन्चमा। आज हामीलाई हुम्लामा पुग्न त्यत्रो लाग्यो। आज हुम्लाको खर्च कति हो? हुम्लाको खर्च र सिङ्गापुर पुगेर आउने खर्च एउटै हो। म हुम्ला 2 लाख खर्च गरेर 4 जनाको टिम लिएर गएँ। 4 जनाकै टिम लिएर नेपाल सरकारको टिम पनि गएकोमा 2 लाखको खर्चले मैले हुम्ला भ्रमण गरेर आएँ। नेपाल सरकारले त्यही भ्रमण गर्दाखेरि 9 लाख खर्च गरेछ। 9 लाख खर्च गरिकन गरे हुम्ला भ्रमण गरेर आउने परिणाम नेपाली जनताले थाहा नपाउने भनेपछि हाम्रो राज्य प्रणाली कहाँ छ? यस्तोमा सामाजिक सङ्घ संस्थाहरूको के भूमिका हुनुपर्ने, के भूमिका हुन सक्छ, त्यो कुराको खोजी पनि तपाईहरु जस्तो यस खालका भेलाहरूका विषयवस्तु हुनुपर्ने भन्ने मलाई लाग्छ। तर त्यस्तो मैले कहिल्यै भएको पाएँ। अब एउटै कुरामा लडाई हुन्छ, कतिवटा पद राख्ने अनि त्यो पदमा को पुग्ने, त्यसमा हामीले 20 वर्ष बिताए। अब छेत्री सङ्घ भनेर पोखराबाट साथीहरू अगाडि आए, 25,000 भोट एक ठाउँमा बटुले, एउटा सभासद भए, भित्र गए, मोलतोल गरे, मन्त्री भए। राहुलजी कति लागु पर्दो कुरा। त्यसपछि खतरको कांग्रेस पार्टीभित्र पसे, अब प्रदेशको मन्त्री भए। तपाईहरु ताली बजाएको बजाए हुनुहुन्छ। अप्ठ्यारो लाग्यो तपाईलाई? अब एउटा मैले अनि यत्रो नेपाल राज्य कसरी थाम्ने? त्यो सम्भव छ? शक्ति दिनुहोस्। मैले भनेको कुरामा दम छ, तर्क छ भने हामी सहकार्य गरौँ, तर दिग्भ्रममा राखेर भ्रममा बाँच्ने होइन। त्यसको केही अर्थ छैन। जिन्दगीमा मरेर गइन्छ। बाँचुन चाहिँ सार्थक भूमिका खेलौँ न। पिढीले सम्झियोस् न हामीलाई। जुन देशले, जुन राजाले देश बनाइदियो, आज त्यो राजालाई थुक्नुमा हामी गौरव गर्छौँ। राजा भयो त के भयो? रावल भनेको पनि त राजा हो। रावल भने के हो? रावल आफै राजा भन्ने टाइटल हो। उहाँ राज परिवार हुनु भएन, उनीहरू राज परिवार भए, त्यति त फरक हो नि। उहाँले यो भूमिका खेल्नुभयो, उहाँले त्यो भूमिका खेल्नुभयो। त यो देश निर्माण गरेको हकमा त केही पनि त्रुटि भएन नि पृथ्वीनारायण शाहको। यसमा विभेद भयो भने हामी निरूपण गरौँ, विभेदको अन्त्य गरौँ। यसमा जातीय शोषण छ भने त्यसलाई अन्त्य गरौँ। तर यसैलाई थुक्नु,
यसैको शालिग तोड्नु, यो त जुन बाबुले आफूलाई जन्मायो, जुन आमाले आफूलाई जन्माइन्, तिनै आमालाई बोक्सी भने जस्तो भएन, आमा पनि बोक्सी हुन्छन् कहिले। त्यो काम हामीले गरिरहेका छौँ। त्यो नगर्नु भन्नको लागि यी खालका मञ्चहरूमा म आफू चाहिँ आउने गर्छु र आफूलाई लागेको भन्ने गर्छु। दुर्भाग्य मैले कसैलाई पनि कन्भिन्स गर्न सकेँ। त्यसकारण मेरो अनुरोध के छ भने हामीहरू सामग्रीको हामीहरू चिन्तन मनन गरौँ। के कारणले हामी पछि परेका हौँ त्यसलाई हेरौँ। किन जातीय प्रश्न उत्पन्न भयो त्यसलाई हेरौँ। के कारणले जनजातिहरू असन्तुष्टि व्यक्त गर्छन्, के कारणले मान्छेहरू धर्मान्तरण गर्छन्, के कारणले मान्छेहरू बसाइसराई गर्छन्, के कारणले मानिसहरू अङ्ग्रेजी शिक्षा पढ्छन्, के कारणले मान्छेहरू कम्प्युटर सिक्छन्, के कारणले मान्छेहरू अमेरिका जान्छन्। केही त होला नि कारण। जबसम्म त्यहाँ पुगिँदैन निको हुँदैन नि। तपाईँलाई के रोग लागेको हो भन्ने कुरा जबसम्म एमआरआई गरिँदैन, जबसम्म केयुबी गरिँदैन, जबसम्म एक्सरे गरिँदैन, जबसम्म डाक्टरले दिएको दबाई ठिकसँग खाइँदैन, कसरी निको हुन्छ त? डाक्टरले यो दबाई खा भनेर मात्रै इनफ हुँदैन। त्यो अनुसार दबाई पनि खाएको हुनुपर्छ, मात्रा पनि मिल्नुपर्छ, समय पनि 8-8 घन्टा भन्छ नि एन्टिबायोटिकको। 8-8 घन्टामा खाऊ भन्छ। तपाईँ 5 घन्टामा खानुहोस् त्यसले काम गर्दैन। समाजका समस्याहरू पनि तिनीहरू नै हुन्। जे कारणले मान्छे असन्तुष्ट छ, मधेसी असन्तुष्ट छ, जनजाति असन्तुष्ट छ, दलित असन्तुष्ट छ। हेरौँ त दलित 14% भन्दा ठुलो जनसङ्ख्या छ दलितको। 51% महिलाहरूको जनसङ्ख्या छ। अनि महिलाहरूलाई भान्सामा राखेर महिलाहरूलाई बोक्सी भनेर अनि समाज अगाडि जान्छ नहुने कुरा होइन त्यो। के कारणले महिलाहरूलाई त्यो भन्यौँ हामीले? त्यो कारण खोज्नु पर्यो पहिला। केबाट उनीहरूलाई चाहिँ मुक्त पुरुष सर बनाउन सकिन्छ त्यो उपाय बताइदिनु पर्यो। अनि मात्रै नै समाज सबल हुन्छ। अहिलेसम्म दिदी बहिनीलाई त हामीले दाबेर ठेगानमा राखेको न हो, भएन भने शक्ति प्रयोग गरेर बिचरा विवश भए। उनीहरू मौनता गर्दै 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 आज त दिदी बहिनीहरूकै शिर निउरिने यस्तो अवस्था बन्यो। जनजातिको कुरा पनि यही हो, दलितको कुरा पनि यही हो। उनीहरूलाई इम्पावर त हामीले गर्नै पर्छ। अब यो पक्षले चाहिँ उत्तेजित कुरा गरेर त्यो पक्षलाई आफ्नो पार्न सक्यो। हामीहरूले त्यो काममा अलिकति वाञ्छित सतर्कता नअपनाएको भन्ने मलाई लाग्छ। त्यो पनि हामी गर्न सकौँ। र फेरि एकपल्ट तपाईँहरूको जे उद्देश्यले आजको कार्यक्रमको आयोजना छ त्यसमा सफलता मिलोस्। भीमरावजी हाम्रो प्रमुख अतिथि भएर आउनु भएको छ। उहाँहरूले अलिकति क्याबिनेटमा बस्दाखेरि ध्यान पुर्याइदिएको भए त सायद हामीले अलिकति प्रतिफल पाउँथ्यौँ कि। कमसेकम खस र आर्यको क्लस्टरको कुरा, कमसेकम खस र छेत्रीको कुरा एउटा प्रतिष्ठानै गठन गरिदिनु भएको भए पनि त्यहाँ बसेर हामी स्टडी गर्थ्यौँ। यत्रो एकाडेमी छ, उहाँहरूको आराधना नगरिकन प्राज्ञ भइँदैन। भीमरावजी लड्नु भएन नि मित्र, तपाईँहरू पनि भित्र गल्ती भयो। यहाँ त एउटा भक्तलाई मात्रै प्राज्ञ बनाउन पठाउँछन्। आर्चना मदन भण्डारी आराधना गरेपछि प्राज्ञ भइन्छ। हिजो गिरिजा बाबुको आराधना गर्नु पर्थ्यो, अब अहिले आएर प्रचण्डको आराधना गर्नुपर्छ। त्यसपछि भाटहरू मात्रै यहाँ हुन्छन्। राजाका पालाका प्राज्ञहरूले गरेको काम हेर्नुहोस् त। लैनशील बाङ्देलले गरेको एउटा मात्रै काम हेर्नुहोस्। सूर्यमणि अधिकारीले गरेको एउटा मात्रै काम गर्नु, सूर्यमणि विक्रम गेवालीले गरेको एउटा मात्रै काम हेर्नुहोस्। माधव घिमिरेको एउटा मात्रै रचना हेर्नुहोस्, संसार हल्लिन्छ। एउटा मात्रै गीत माधव नेपालको अहिले माधव घिमिरेको गाउँ त अहिले हामी यहाँ त्यस्ता त्यस्ता स्रष्टाहरू यहाँ त ऊ त्यहाँ राजा महेन्द्रले पकेटबाट निकालेको खर्चबाट बनेको यो प्रज्ञा प्रतिष्ठान हो।